खाना खामा गर्छ यसले त्यो छोरीले त्यो यहाँ बसिरहेको छ क्या अनि कहाँ जान्थ्यो के गर्नु त किन्ने खाने था खाना खाने लाग्छ भोक लाग्छ यसलाई नि लाग्नु मलाई लाग्छ लाग्नु छ सर अनि घर उखल्ने मान्छे भाडा छैन त्यसले गर्दा भाइले हजुरलाई दुःख दिए भनिदिऊँ ल भनिदिहाल्नु नि हजुरलाई मिँदै माया है छोरा छोरीको मैले यसलाई उपचार गर्न क्या चार वर्ष ब्या सर चार वर्ष म कति गल्याएको छु कति के भ्या छ मलाई मन केही गरेँ भने त झाग्री बैशाली दामी बैशाली घरको उपचार फेरि गरेँ केही लागेका छन् कि बनिन अनि भएन डेढ सौदेखि आँखा बन्द भयो त्यसले आँखा उपचार गरौँ आँखाको लागि सामान ल्याऊँ अनि नर्सम्म दियो भने डागले हजुर अस्पतालले त्यो भन्ने होला फेरि त त त अब खै छैन दर्शकबिन म यति बेला तारकेश्वर नगरपालिकाको फुटुङमा आइपुगेको छु यो एउटा टिङले बारेको सानो बस्ती देख्न सक्नुहुन्छ बाहिरबाट हेर्दा यो निकै गरिब बस्ती देखिन्छ उहाँको नाम जुना विश्वकर्मा हो उहाँलाई श्रीमानले पनि बिरामी परेको थाहा पाएपछि पापी श्रीमानले अर्कै विवाह गर्यो र तलपत्र छाडिदियो यति बेला जुनाको उपचारमा खटिरहेकी उनकी वृद्ध आमा हुनुहुन्छ आमा रोइरहनु भएको छोरीलाई उपचार कसरी गरौँ औषधि कसरी खुवाऊ केही गर्न सकिन काठमाडौँमा यहाँ पैसा बिना केही नहुँदो रहेछ बच्चा बेकी छ नि चार वर्षको बच्चा छ क्या छिन् आएको त्यसलाई सुसार गर्ने कि यसलाई सुसार गर्ने म घर फर्कौँ भने पनि घर फर्कने भाडा छैन लगाउन हामीलाई सहयोग गरिदिनु पर्यो भन्दै आमा रोइसकेपछि हामी एउटा सहयोगको भिडियो बनाउनका लागि उहाँ बसिरहनु भएको यो टहरोमा आइपुगेका छौँ दुःख पर्दा नेता काम लाग्दो रहन्छन् आमा हजुर त्यहाँ रुकुममा त भन्या छैन भयो यहाँ माथि के जिल्लामा oh. जिल्लामा जाने होला यताबाट गएन अनि अलिअलि भाडा छैन के छैन कसो जाने के गर्ने भन्ने हो किन बसेको छु म तपाईँहरूलाई के पनि थाहै छैन कहाँ जाने हो के गर्ने हो कसलाई भन्ने हो थाहै छैन है थाहै छैन किन रुपियाँ सबै हुन्छ रुपियाँ छैन केही छैन ठुलो चिन्ता छ है हजुरलाई छ त चिन्ता भइकन त कि उँडो भ्याउनु कि उप भ्याउनु भन्छ चार वर्ष भए मैले खलि खानु लाग्यो है यसको उपचार गर्नु लाग्यो भएन त झाँक्री गऱ्यौँ धामी गऱ्यौँ फेरि हिँड पर झाँक्री पनि लग्यौँ के प्रकाश झाँक्रेसन गऱ्यो भने त्यहाँ पनि लग्यौँ त्यो पनि केही भएन अब क्या गरौँ त्यो आँखा बन्दको बन्द यो उता यहाँ त छेकडिया छ पो डाक्टरले यसले सन्स हुने भएन आँखा खोल्ने भएन क्या गरौँ त्यो Hmm. आफन्तहरूको सहयोग माग्दै माग्दै काठमाडौँ आइपुग्नु भयो जेन तेन वीर अस्पतालमा ब्रेन ट्युमरको अपरेसन भयो तर औषधि खाने पैसा छैन घर फर्कने पनि गाडी भाडा छैन छोरीलाई के भएको ल भनिदिनुहोस् सबै कुरा भनिदिनुहोस् त हाम्रा दर्शकहरूलाई यसलाई हजुर पहिला चाहिँ के जाती रोग भयो भने छाडा रोग भन्यो त्यहाँ मङ्स पलाइ छ आँखा बसेर अनि यहाँ पुऱ्याएको हामीले लागि लागि अनि यहाँ छुट्टै मङ्स पलाएर छ त्यो थाहा भएन आँखा बस्ने मात्रै भयो यही पो रहेछ आँखा बस्यो अब आँखाको उपचारमा लैजाऊँ भने ल्याउँदाखेरि अर्को रोग देखियो मंसा पलाउने देखियो अन्त मंसा पलाएको त्यो भइगयो अब आँखा खुल्दैन के गर्ने यस्तै पापत्या काट्ने भइगयो बिपत्ता काट्ने भइगयो के गर्दै सर अनि यसलाई के गरौँ कसो गरौँ घरमा उखाल्दियो कसोरी हो भाडा छैन बिपत्ता काटेको छु म त बिपत्तै छ यो दुःख छ है हजुरलाई अब छोरीको अहिलेको अवस्था के छ कस्तो छ कहिले अपरेसन गर्नुभयो अनि औषधिहरू खुवाउन के कसो छ खुवाउँदैछ अब अब सकिल्यो औषध सिद्धिको अनि ऊ छैन रुपियाँ छैन किन्ने अब सिद्धिसकेको छ अहिले साँझको मात्रै छ अनि उहाँ उडाएर छ रासन खाएको पर खाएको असलमा खाए उसै छ दबाई खाएको त्यस्तै छ त्यसले यहाँ रोख्या छ नि हामीलाई रोक्या छन् डाक्टरले रोक्या छन् अनि यहाँ चिनियाँ घरमा बसेका छन् डिम्ला भन्दैछौँ नि त्यहीले हजुरलाई दुःख सबै कहाँबाट ल्याएर दिने हो के गर्ने हो केही टुङ्गो चाहिँ छैन तर भनेर हुन्छ हामी यहीँ छौँ काठमाडौँ छौँ काठमाडौँ बस्छौँ हामी भनी फुटकिन आएको हामी त्यसले यहाँ रोक्या छौँ अग्रवाला पुलिस ल्याइदिनु भनिनौँ हामीले

बिपत्ता काटेसम्म यसलाई के गरे बचाउने मर्ने कि बाँच्ने थाहै छैन के गरौँ कसो गरौँ सबै लागिन यसलाई घरमा उखालौँ घरमा बरु मर्यो भने उयो मर्ला बाँछ नि उहाँ भाडा छैन के गरौँ त खानु पऱ्यो यसलाई खुवाउ भनेपछि अब उपचार गर्ने पैसा छैन औषधि खाने पैसा छैन काठमाडौँ बस्ने अवस्था छैन बरु यो ब्रेन ट्युमरको अपरेसन गरेको छोरीलाई गाउँमै पुर्याउनु पाएदेखि जे हुन्छ गाउँमै हुन्छ भनेर गाउँ जानको लागि खोजिरहनु भएको छ तपाईँहरू हजुर त्यही हजुर बरु बरु नै हुँ मर्ने भयो बाँचे नै हुँ बाँच्ने भयो मैले मेरो पासमा कहाँ फाल्ने त यसलाई यहाँ फालिएन भने गो, मन नखुने नि भइगयो घर लग्नु पऱ्यो अब भनिन बाह्र नब्बे रोख्याएको हो के छ त्यहाँदेखि खुवाउने लगाउनु पऱ्यो मर्ने बाँच्ने जिन्दगी त भइगयो नि बोक लाग्छ खानु पऱ्यो बिचल्लीमा छ घरमा चाहिँ को को हुनुहुन्छ आमा कोही छैन नि एक्लै हो छोराहरू छन् इन्डिया कटा छन् अनि एक्लै हो यो पहिलो गइकन पहिलेमा आएमा मारेको के गरौँ अहिले रुकुममा गइकन मुद्दा दिने होला भनेर छु ए बिहे गर्नुलाई चाहिँ पहिले जाने भन्छन् रुकुमतिर हजुर पहिले जानी भन्छु हामी त बिहा गरेको के यो बिहा गरेको अनि चार वर्ष पाँच पाँच वर्ष छ वर्ष भइके बिहा गरेको विवाह गरेको उति उन्ध्र वर्षमा कसले फसाइन छ कुनै फोनबाट फोनले राम्रो गर्छ नि अहिले अनि फुनै फोनबाट गएछ र हामी डुडाम् कराम कुकाम डे छिटो पटागोस् क्या गरिस् भन्ने होला अनि दौडौ पत्ता पत्तालाई र झन् बच्चा बेकी छ नि चार वर्षको बच्चा छ क्यानी छ चार छ बर घरमा राखिनँ नातिनी ना कहाँ छैन अहिले उहीँ घरमा राखिन आएको त्यसलाई समर गर्ने सुसार गर्ने कि यसलाई सुसार गर्ने म नि ऊ बच्चा भयो उसलाई पनि सुसार गर्नु पऱ्यो यसलाई गर्नुपऱ्यो भने म नसकिनँ घरमा राखेको छु एउटाको घरमा माइली छोरी घरमा राखेँ माइली छोरीको घरमा राखेर कुन छोरी नि कान्छी हो यो

कोही बेला गर्छ भो राम्रो चेताउने बेला बेहोस भ्या छ कि यो दिमागले आँखा बसेका छ यहाँ तिमुरले बाउ अनि कोही बेला चेताउने राम्रो कुरा गर्छ कोही बेला त चेतै छैन ए अहिले एकचोटि त बोलाउनु त छोरीलाई नानी नानी जुना य सरहरू आउनुभएको छ कुरा गर के गर्ने जुना कस्तो छ अहिले के के

तिलिगङ्गामा लगिन एकछिन जचाउनु हो कि रुपियाँ छैन भाडा नभएन पाप परेको छ टिलिगङ्गामा पहिल्यै जाचा आम जचाइकन जा त्यहाँ अस्पतालमा घुम्यौँ अनि यो तिलिगङ्गा फेरि भाडा भए पो जान्थ्यो यता जाने भाडै चाहिन्छ जा, उता जाने भाडै चाहिन्छ नि त्यहीले बसेका छ अनि रुकुमका नेताहरूलाई भन्नु भएन खबर गर्नु भएन तपाईँको गाउँका नेतालाई गाउँका नेता सबै मायामा माया मार्या दुःख पर्दा नेता काम लाग्दो रहन्छ आमा हजुर त्यहाँ रुकुममा त भन्या छैन भयो यहाँ माथि के जिल्लामा जिल्लामा जिल्ला जाने होला यताबाट गएन अनि अलिअलि भाडा छैन के छैन कसोर जाने के गर्ने भने हो किन बसिरहेको छु म तपाईँहरूलाई केही पनि थाहै छैन कहाँ जाने हो के गर्ने हो कसलाई भन्ने हो थाहै छैन है थाहै छैन किन रुपियाँमा सबै हुन्छ रुपियाँ छैन केही छैन त्यही त भनेपछि यस्तो रहेछ है दुनियाँ पैसा भयो भने सबै दुख छ पैसा भएन केही छैन हजुर त्यही त

अर्को विवाह गरिन छोराजना नै बसेको छ घरमा ए अर्को बिहे गरिसकेँ आफ्नो श्रीमतीको यस्तो अवस्था हुँदा उपचार नगरेर अर्को श्रीमती बिहे गरेर घरमा बसेँ ज्वँ मैले फेरि जा भान्जा भान्जा जाम देँ माइती यस्तो लाग्यो म पनि लाग्छु सबै लागि उपचार गरौँ यस्तो बिमारी भयो भन्ने होला आएन नआउनेले बिहा विवाह गरिन बसेको अनि यहाँबाट गइकन रुकुम फालिकन एकछिन छलफल गरौँ कि भन्ने जस्तो लागेको छ त्यहीले त्यहीले त्यसलाई उखाल्ने गरौँ भन्ने भनेपछि उहाँले न्याय पनि पाउनु भएको छैन है न त उपचार पाउनुभयो न त न्याय पाउनुभयो भनेपछि चौतर्फी रूपमा पीडामा हुनुहुन्छ जुना यति बेला सानी छोरी छन् छोरीको भविष्य उज्जवल बनाउने रहर कसलाई हुँदैन र तर आमा नै एक किसिमबाट बेहोस अवस्थामा हुनुहुन्छ उहाँको होस राम्रो छैन है आमा अनि यो अवस्थामा हुनुहुन्छ उहाँलाई सहयोग गर्नु तपाईँ हामी सबै नेपाली नागरिकको कर्तव्य हो टेन्सन भइकन अभ्यास गरिकन मैले त मर लाग्छु कोही बेला रुन्छु आँसु आउँछ अनि यो छोरी सर खाना खावामा गर्छ यसले यो छोरीले त्यो छोरी यहाँ बसिहाल्छ के अनि कहाँ जान्थ्यो के गर्नु त किनी खाने ठाउँ खाना खाने लाग्छ भोक लाग्छ यसलाई नि लाग्नु मलाई पनि लाग्नु बिपत्तामा छ सर अनि घर उखल्ने भने भाडा छैन त्यसले गर्दा

सोदेखि आँखा बन्द भयो त्यसले आँखा उपचार गरौँ आँखाको लागि डागसम्म ल्यायौँ अनि नर्सासम्म लियो डागले हजुर अस्पतालले त्यो भन्ने होला फेरि यहाँ पुऱ्याए त यहाँ पुऱ्याए पनि त अब खै त भाडा छैन सिद्धि र कसो गरी त्यतिकै धार कमाउँछ त्यो छैन गरेर खाने ठाउँ चाहिँ छ पखेटिल जाने पो गर्नु त अब त मायामा रहेछु सक्दैन म यसलाई उपचार गर्ने कि उहाँ गर्ने कि कहाँ गर्ने एक्लो ज्यान एक त्यसले कोही साधी अधि छोराहरू आगिन गरी जेसिन खानु म मायामा रहेछु सक्दैन म अनि के अब आफ्नै काख अगाडि छोरीको यो अवस्था छ उपचार गर्न नसक्ने हो भने छोरीलाई कति बेला तलमाथि हुने हो थाहा छैन है ठुलो चिन्ता छ है आमा हजुरलाई छ त चिन्ता भइकिन्द कि उँडो भ्या आउनु कि उहाँ आउनु भन्छु चार वर्ष भए मैले खली खानु लागेँ यसको उपचार गर्नु लाग्यो भएन त जाग्री गऱ्यौँ धामी गऱ्यौँ फेरि हिँड लेखिदियो भने पर जाग्री पनि लग्यौँ कि प्रकाश झाँक्रेसन गऱ्यो भने त्यहाँ पनि लग्यौँ त्यो पनि केही भएन अब क्या गरौँ नि आँखा बन्दको बन्द यो उता यहाँ त ठ्याक्छ पो डाक्टरले यसले सन्चो हुने भएन आँखा खोल्ने भएन के गरौँ त्यो यसलाई यसलाई के गरौँ कसो गरौँ भन्ने जतिको भ्या छ

हजुरको समस्या स समाधान गर्नको लागि उहाँहरूले अलिअलि सहयोग गरिदिनुहुन्छ कि भन्ने हामीले आग्रह गर्दैछौँ होइन हजुर के भन्न चाहनुहुन्छ सबै नेपालीहरूलाई के भने त सबैले सहयोग गर्ने घरमा उखाल्ने अनि यताउता यसलाई बचाउने उपायमा त्यही मात्र छ नि बाँचोन् चाहिँ के बाँच्ने लाग्छ बाँचोन् चाहिँ फेरि भोक लाग्छ खानेस लाग्छ अनि के गर्नु त बचाउनु पर्यो हो मान्छे भएर जन्मिसकेपछि एउटा मान्छेले अर्को मान्छेलाई सहयोग गरियो भने धर्म नै त्यही हो नि होइन यहाँ त जुनाको मात्रै ज्यानको कुरा छैन जुनाको छोरी छ सानी त्यो सानी छोरीको भविष्य छ जुनाको आमा बुढी आमा एकल आमा हुनुहुन्छ एक्लै हुनुहुन्छ भनेपछि त्यहाँ तिनजनालाई बचाउनु पर्ने अवस्था छ आमा अहिले हजुरले जो गर्नुहोस् हजुरकै भर छ आम्मले के भनेर खै अनि सबै हजुरहरू आउनुभएको छ र त्यही विचार गर्नुहोस् हजुरले के गरना आँ. आँ. के गर्नुपर्ने हो गर्नुहोस् हजुरलाई केही थाहा छैन बोल्नु पनि आउँदैन थाहा छैन बोल्नु त यति यति हो हो खालि घरमा उखोल्ने उपाय गरिदिनुहोस् हजुर घर जाने उपाय चाहियो छोरीलाई औषधि खुवाउन पाइयो भनेदेखि छोरी ठिक हुने अवस्था छ होइन औषधि खुवाउनलाई पैसा पनि छैन आज बेलुकासम्म छ भोलिसम्म सिद्धिलाई छ भोलि बिहानबाट औषधि पनि छैन हजुर त्यही देखाइ कि कानु खोज्ने केले खोज्ने मेडिकलवाला किन्ने रुपियाँ छैन अनि पर अस्पतालमा जाने र परै छ भाडा चाहिन्छ डाक्टरहरू जाने सिकाउँछन् उनले यो किन यो किन छैन कस्तो छ ल आमा हामी यो भिडियो संसारभर रहेका नेपालीहरू माझ पुर्याउनेछौँ त्यसपछि नेपालीले पक्कै पनि ने हेरिसकेपछि एउटी आमाको आँखाबाट झरिरहेको आँसु पुस्नका लागि सहयोग गर्नुहुनेछ तपाईँको छोरीको उपचारको लागि केही न केही आर्थिक सहयोग जम्मा हुनेछ र छोरीको पनि उपचार हुनेछ त्यसपछि छोरीलाई तपाईँले पुरानो अवस्थामा हेर्न पाउनुहुनेछ त्यो एउटा आशा गरौँ हामी भिडियो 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 देखाउँछौँ हामी सबै दर्शकहरू माझ होइन त्यसपछि सहयोग आउँछ अब नरुनु सामा कहिले त अनि घर जाने आत्त्यासम्म कहिले कहिले के हुने हो हजुरको भर्छ नि बाघाराग्नुहोस् त्यही बस्छौँ हामी हजुर यति बस्छौँ हस् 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 हस्